नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो नयाँ श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि नेपालमा पनि लैंगिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको एकीबद्धता भन्ने नाराका साथ लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। अन्तर्राष्ट्रिय रूपमै मनाइने यो अभियान अन्तर्गत नेपालमा पनि विभिन्न कार्यक्रमहरु, जनचेतनामूलक गतिविधिहरु भइरहेका छन्। यसै मेसोमा आज हामीले यो विषयमा खासगरी लैंगिक हिंसा विरुद्धको अभियानमा नेपालमा भए गरेका प्रयास, बनेका कानून, त्यसको कार्यान्वयन र हाम्रो समाज यो विषयलाई जोडेर आज हामी विशेष कुराकानी गर्दैछौँ। यो कुराकानीका लागि आज हामीसँग महिला अधिकारकर्मी एवं पर्पल फाउन्डेसनका सिईओ जो लामो समयदेखि यो अभियानमा जोडिएर क्रियाशील हुनुहुन्छ, सृजना काफले आज हाम्रो प्रत्यक्ष कुराकानीमा हाम्रो अतिथिका रूपमा हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार हजुर। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। अब यो लैङ्गिक हिंसा विरुद्धको एउटा अभियान, 16 दिने अभियानमा हामी अगाडि बढिरहेका छौँ अथवा मनाइरहेका छौँ यो अभियानमा। अब वर्षको 16 दिन मात्रै मनाएर हिंसा अन्त्य होला हामीले सोचेको, कल्पना गरेको, यो समाज निर्माण होला भन्ने कुरा त रहेन। तर पनि यो अभियानलाई चाहिँ 365 दिन नै कसरी अगाडि बढाउन सक्यौँ भनेदेखि हामी यो अभियानको लक्ष्य प्राप्तिको नजिक पुग्न सक्छौँ। हजुर विक्रमजी, यहाँलाई धेरै धन्यवाद। सर्वप्रथम चाहिँ यो 16 दिने जुन लैङ्गिक हिंसा विरुद्धको अभियानमा बुद्ध टेलिभिजनले यो मुद्दालाई, यो विषयलाई उठाउने चाहिँ जमर्को गरेको छ, त्यसको निम्ति चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले भन्नुभएको विषय चाहिँ नि 16 दिनको अभियानले मात्रै महिला हिंसा विरुद्धको एउटा अभियान, लैङ्गिक हिंसा विरुद्धको अभियान पक्कै पनि पुरा हुँदैन। तर यसो भनिरहँदाखेरि 16 दिनको यो जुन एउटा फरक खालको, फरक प्रकृतिको यो अभियान छ, यसले चाहिँ पक्कै एउटा यो समस्यालाई चाहिँ समाधान गर्न, न्यूनीकरण गर्नको निम्ति एउटा रणनीति, एउटा विचार, एउटा चाहिँ नि वे चाहिँ निकाल्छ भन्ने मलाई लाग्छ। किनभने एउटा त यो अहिले संसारमै चलेको अभियानमध्ये फरक प्रकृतिको अलिकता लामो, 16 दिनसम्म विभिन्न कार्यक्रमहरू एउटा देशमा मात्र होइन संसारभरि राज्यले, नागरिक समाजले, यससँग सरोकार राख्ने सबै, भनौँ न, मिडियादेखि लिएर सबै क्षेत्रका मान्छेहरूले चाहिँ, सङ्घ संस्थाहरूले चाहिँ यो अभियान सञ्चालन गर्ने भएको हुँदाखेरि यसले एउटा चाहिँ राम्रो एउटा अभियानलाई धक्का दिन सक्छ भन्ने चाहिँ निष्कर्ष निकाल्न सकिन्छ। तर यहाँले भने जस्तै यो जुन 16 दिने अभियान छ, यो अभियानलाई 365 दिनसम्मै प्रभावकारी ढङ्गले विभिन्न कार्यक्रमहरू गरेर अथवा विभिन्न योजनाहरू बनाएर, रणनीतिहरू बनाएर हामी अगाडि जान सक्यौँ भने पक्कै पनि यसले चाहिँ एउटा अझै राम्रो चाहिँ कोसी ढुङ्गा साबित गर्न सक्छ। र यसलाई कसरी गर्ने भन्ने सन्दर्भ, अब यसले ल्याएको जुन एउटा जागरण हो, जुन 16 दिने अभियान जस्ता कार्यक्रमहरूले ल्याएको जागरण हो, त्यसले पक्कै पनि आउने दिनहरूमा चाहिँ त्यो स्थिति सृजना गर्न सक्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। अब हामी कहाँ यो लामो समयदेखि नै अभियान, यो अभियान चलिरहेको छ, यसले प्रभाव पनि पारिरहेको नै छ समाजमा। फेरि पनि जुन तौर तरिकाबाट स्टेक होल्डरले हामीले यो अभियानलाई अगाडि बढाइरहेका छौँ, यो ठिकै छ अथवा यसमा अझै पनि परिमार्जित गरेर अझै धेरै सेक्टरलाई समेटेर यो अभियानलाई अगाडि बढाउनुपर्छ, यसमा यहाँको चाहिँ सुझाव के छ? हजुर, यो कार्यक्रमहरू पहिलाभन्दा धेरै हिसाबले चाहिँ नि फरक किसिमले अगाडि बढिरहेको अनुभूति गर्न सकिन्छ। तर अबको रणनीति, अब यो घटनाक्रमहरूलाई हेर्दाखेरि, हिंसाका घटनाहरूलाई होइन, अब नेपालको सन्दर्भमा अहिले जुन बलात्कारको चाहिँ घटनाहरू पनि आइरहेको छ, यी सबै परिस्थितिहरूलाई एउटा विश्लेषण गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने, अब यो मेल इङ्गेजमेन्ट यो संसारभरि पनि चलेको एउटा अभियान नै हो। यसमा यो जुन एउटा महिला हिंसा विरुद्धको, लैङ्गिक हिंसा विरुद्धको जुन अभियान छ, यसमा चाहिँ मेल इङ्गेजमेन्ट, पुरुषहरूको अनिवार्य सहभागिता र उहाँहरूको साथ सँगै चाहिँ जाँदाखेरि यसले अरू थप प्रभावकारी
यो मुभमेन्टलाई गर्न सक्छ भन्ने लाग्छ किनभने अनलेस एन्ड अन्टिल यो विषय सामाजिक संरचनासँग जोडिएको छ यो विषय राजनीतिक परिपाटीसँग जोडिएको छ आर्थिक परिवर्तनसँग जोडिएको छ त्यसो भएको हुनाले हामीले अहिले निस्किएका जुन परिणामहरू छन् बलात्कार भएका घटनाहरू हिंसा भएका घटनाहरू त्यसको जड कारण भनेको शक्ति सम्बन्ध नै हो त्यसो भएको हुनाले समाजमा जबसम्म शक्ति सम्बन्ध रहिरहन्छ एउटा शक्तिवानहरूको शक्तिहीन जुन महिला पुरुषको बिचको एउटा सम्बन्ध छ त्यो सम्बन्धलाई हामीले समान जबसम्म बनाउन सकिँदैन अथवा समाजले हेर्ने एउटा बनायो जुन महिलाहरूलाई चाहिँ अब्जेक्टिफिकेसन एउटा वस्तु जुन बनाएर हेरिरहेको छ यस जसरी परिचालन गरे पनि हुन्छ भन्ने किसिमको एउटा सोच स्थापित छ त्यसलाई अन्त्य गर्नको निम्ति एउटा अर्को रणनीति चाहिँ मेल इङ्गेजमेन्ट सुरु भएको छ तर यसलाई प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउनु पर्ने पुरुषहरू यो अभियानमा नेतृत्व गर्ने पुरुषहरूले नै यो लैङ्गिक हिंसा विरुद्धको अभियानको नेतृत्व गर्ने र महिलाहरूसँग सँगसँगै चाहिँ यसको स्ट्राटेजी रणनीति बनाउँदै जाने हो भने यसले चाहिँ अहिले भएका जति पनि हिंसक खालका चाहिँ नि घटनाहरू छन् महिलाहरूप्रति भएका आपराधिक घटनाहरू छन् विभेदका कुराहरू छन् यी सबै अन्त्य हुन्छ भन्ने मलाई एउटा थप यो कुरा लाग्छ र सँगसँगै अब तपाईँले भने जस्तो सबै स्टेक होल्डर भनौँ न अरू अहिले भएका कार्यक्रमहरू कस्तो देखिन्छ भन्दाखेरि रिजल्ट ओरिएन्टेड एउटा चाहिँ परिणाममुखी भन्दा पनि अलि धेरै यो दिवस आएपछि अलिक सक्रिय हुने होइन अथवा सन्दर्भ आउँदाखेरि चाहिँ अलिकति सक्रिय हुने तर अलि वर्षै दिनसम्म एउटा 5 वर्षे 10 वर्षे 20 वर्षे एउटा अभियान सामाजिक संरचना परिवर्तन गर्ने खालका कार्यक्रमहरू त्यस्तो अझै पनि कमी भएको महसुस हुन्छ तर यसको मतलब के होइन त भन्दाखेरि कार्यक्रमहरू भएका छैनन् अथवा त्यस्ता त्यो दिशातिर गएको छैन भन्ने होइन यो त्यति सजिलो विषय पनि छैन हामीले आज र भोलिमै अथवा भनौँ न 2-4 दिनमै परिवर्तनको अनुभूति गर्न सकिँदैन यस मैले अघि पनि यहाँहरूको बिचमा निवेदन गरेँ यो सामाजिक संरचनासँग जोडिएको विषय छ यो अहिले चाहिँ जुन स्ट्रक्चरल डिभिडेन्ड्सको कुरा आइरहेछ होइन यो संरचनागत विभेदको जुन कुरा छ संरचनागत लाभांशको कुरा छ त्यहाँ जोडिएको विषय सैद्धान्तिक विषय होइन एउटा चाहिँ वैचारिक विषय हो त्यो भएको हुनाले भर्खरै परिवर्तन नदेखिन सक्छ तर सबै क्षेत्र समेटिएर यसलाई चाहिँ अभियानको रूपमा लैजाँदाखेरि केही न केही परिवर्तनहरू हामीले पक्कै पनि प्राप्त गर्न सक्छौँ अब जस्तो यो जुन सोसाइटीमा एक हिसाबले भन्ने भने अत्यन्तै गढेर बसेका कतिपय कुराहरूलाई हामीले त्यसलाई ओखलेर फाल्न समय लाग्छ त्यो स्वाभाविक पनि होला तर यस्तो संवेदनशील विषयमा हामीले बनाउनु पर्ने ऐन नियम कानुनहरू त्यसको चाहिँ नि कार्यान्वयनको पक्षमा चाहिँ त्यति धेरै गम्भीरताका साथ लागेको देखिँदैन जस्तो उदाहरणका लागि मात्रै मैले राखेँ यो प्रदेशमा लैङ्गिक हिंसासँग जोडिएर बन्नुपर्ने कतिपय कानुनहरू अहिले पनि बनेका छन् कतिपय एउटा सामान्य ड्राफ्ट बनेर संसदमा पुगेका छन् कतिपय बनाउने प्रोसेसमा मात्रै छन् र अहिले त उही मन्त्रालयका वार्षिक कार्ययोजना अन्तर्गत यो दिवस मनाउने बजेट छुट्याउने यो ढङ्गले भएको छ भनेको हामीले त्यसलाई चाहिँ अझै बढी कानुन कार्यान्वयन गर्ने पाटोमा चाहिँ झकझकाउन सकेनौँ कि स्टेक होल्डरलाई यहाँनिर चाहिँ हामी सरकारवाला भनाउँदाहरू जति पनि छौँ कतै चुक्न त चुकिरहेको छैनौँ किनभने यसको संवेदनशीलता ती पक्षलाई बुझाउनका लागि यहाँ 2-3 पक्षहरू छन् तपाईँले उठाउनु भएको विषयमा 2-3 पक्षहरू जोडिएर आउँछ अहिले पछिल्लो अवधिमा महिला हिंसा विरुद्धको जुन एउटा यो मिलापत्र सम्बन्धी अध्यादेश कानुन आछ यो वास्तवमै एउटा चाहिँ भनौँ न एकदमै महत्त्वपूर्ण एउटा चाहिँ नि यो कानुन निर्माण भएको छ नेपालको सन्दर्भमा कि अहिलेसम्म महिला हिंसाका घटनाहरू समाजमा चाहिँ शक्ति भएका मान्छेहरू जो टाठा बाठा छन् होइन शक्ति होल्ड गरेर समाजमा सोसाइटीमा बसिरहेका छन् उनीहरूले एउटा अपराधी मान्छे र भनौँ न एउटा पीडित समस्यामा परेको व्यक्तिको बिचमा चाहिँ मिलापत्र गरिदिएर त्यो घटनालाई डिसमिस गर्ने हाम्रो चाहिँ नि परम्परा थियो समाजमा अबको कानुनले चाहिँ नि अबको यो भनौँ न परिपाटीले चाहिँ नि मिलापत्र गराइदिनेलाई समेत कानुनी दायराभित्र ल्याउने चाहिँ नि यसले चाहिँ नि खोजेको छ यो एउटा नेपालको सन्दर्भमा वास्तवमा भन्यो भने अति नै महत्त्वपूर्ण चाहिँ नि कुरा हो किनभने भित्रभित्र गढेर बसेका कुराहरूलाई ल्याएर कानुनी रूपमा ल्याउनु भनेको त्यो अत्यन्तै महत्त्वपूर्ण विषय हो म यहाँ यो कुरा राख्न चाहन्छु र सँगै यहाँले भन्नुभयो जस्तै अब यो
हामीले यो कुरा के स्वीकार गर्नुपर्यो भन्दा नेपालको राजनीतिक परिपाटीमा परिवर्तन भए पछाडि जुन एउटा तीन तहको सरकार छ त्यो तीन तहको सरकारमा प्रदेश सरकार होइन स्थानीय सरकारमा जुन हिसाबले चाहिँ नि कानुन निर्माणहरू त्यहाँको स्थितिलाई हेरेर गरिनुपर्ने हो समग्र परिस्थितिलाई हेरेर गरिनुपर्ने हो त्यसमा चाहिँ केही ढिलासुस्तीहरू भएको छ किन भन्दा कतिपय विषय चाहिँ नि हाम्रो सरकारमा बस्ने व्यक्तिहरूमा पनि एउटा अवधारणागत स्पष्टता चाहिँ नि अहिलेसम्म पनि भएको हामीले पाउँदैनौँ महिला हिंसाको सन्दर्भमा अथवा महिला अधिकारका सन्दर्भमा यो जबसम्म अवधारणागत स्पष्टता चाहिँ शासन सञ्चालन गरिरहेका चाहिँ नि व्यक्तिहरूसँग हुँदैन तबसम्म यो कुराको गम्भीरता चाहिँ नि बाहिर आउँदैन त्यसो भएको हुनाले यहाँले भने जस्तो स्टेक होल्डर्सहरू अरू हामी जति पनि यो क्षेत्रमा काम गर्ने समुदाय भनौँ न यो क्षेत्रमा काम गर्ने व्यक्ति सङ्घ संस्थाहरू छौँ यो सङ्घ संस्थाहरूले चाहिँ नि अलिकता घजघ्याउन कमी भएको हो कि भन्ने एकातिर होला तर सँगै चाहिँ अर्को यथार्थ के हो भने एउटा पोलिटिकल एक्टर्सहरू जसले शासन सञ्चालन गरिरहनु भएको छ उहाँहरूकै बढीभन्दा बढी यसमा चाहिँ जिम्मेवारीको कुरा हुन्छ त्यसो भएको हुनाले यस्ता कानुनी कानुन निर्माणका कुराहरूमा अलिकति स्थानीय स्तर र प्रदेश स्तरमा चाहिँ कमी ढिलासुस्ती कमी पनि नभनौँ अलिकति ढिलासुस्ती भएको चाहिँ हामीले स्वीकार गर्न चाहिँ सकिन्छ तर नेपालको सन्दर्भमा अब महिला हिंसा विरुद्धको एउटा चाहिँ कानुनी दायरा चाहिँ धेरै हदसम्म चाहिँ नि अब धेरै भनौँ न त्यसलाई कानुनी दायरामा ल्याउने कुराहरू भइसकेका छ तर यहाँनिर समस्या कहाँनिर छ भन्नुहुन्छ भन्दाखेरि यसको जब कानुनहरू त हामीसँग ठेली होला होइन प्रशस्त बन्ला तर यसको जबसम्म चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्ने अन्तिम बेलासम्म पनि यसलाई चाहिँ मनिटरिङ अनुगमन गर्न सक्दैनौँ भन्न खोजेको मिलापत्रको कानुन बन्यो भन्दैमा अब त्यो एउटा चाहिँ अक्षरश लागू हुन्छ त भनेर प्रश्न गर्ने ठाउँहरू छ अहिले फेरि पनि त्यो मिलापत्रको कानुन बन्यो फेरि मिलापत्र गर्ने होइन चाहिँ अवस्था पनि हाम्रो समाजमा छैन भन्ने छैन त्यसले गर्दा त्यो एउटा इम्प्लिमेन्टेसन मेकानिजम जबसम्म स्मार्ट वेमा चाहिँ जान सक्दैन तलसम्म चाहिँ हामीले चाहिँ अनुगमनका चाहिँ प्रणालीहरूलाई फेरि सँगसँगै सपोर्ट मेकानिजम के त्यसलाई लागू गर्ने प्रणाली पनि सँगसँगै स्थापित गर्न सक्दैनौँ नेपालको सन्दर्भमा यो अर्को चुनौती छ त्यसो भएको हुनाले यी सबै परिपाटीहरू हामीले चाहिँ सँगसँगै एउटा चाहिँ बढाउ भनौँ न सँगसँगै लैजान सकेनौँ भने परिणाम दिन सक्दैनौँ हामीलाई सजिलो हामी चाहिँ नेपालका चाहिँ राजनीतिक एक्ट्रेसहरूमा खास गरी विधायकहरूमा के देखियो भन्दा सजिला काम चाहिँ तुरुन्तै गर्ने होइन उहाँहरूको जिम्मेवारी चाहिँ कानुन बनाउने हो अध्यादेश बनाउने हो त्यो सजिलो छ नि अध्ययन गर्यो अनुसन्धान गर्यो होइन त्यसलाई चाहिँ लिखित रूपमा चाहिँ सदनमा ल्यायो पास गर्यो अलिकति एडभोकेसी गर्यो तर यसको खास चुनौती भनेको त पीडितले न्याय पाउने कुरासँग छ सबभन्दा चुनौती भनेको त अपराधीलाई चाहिँ नि दण्ड दिने कुरा छ हो त्यहाँनिर गएर विधायकहरू कति बेला उभिनु भएको छ त्यहाँनिर गएर राजनीतिक एक्टर्सहरू भनौँ अथवा त्यहाँनिर गएर त्यो चुनौतीलाई फेस गरेर त्यो समाजको एउटा परिपाटीलाई नै परिवर्तन गर्ने गरी कानुनको सहारा लिएर भनौँ न कति बेला चाहिँ हामी उभिएका छौँ हो यहाँनिर चाहिँ अब लाग्नुपर्ने जुन दण्डहीनताको चाहिँ नि बारम्बार कुरा उठिरहेछ होइन मान्छेहरूले पैसा खुवाएर चाहिँ नि महिला हिंसा गर्ने अपराधीहरू बलात्कारहरू मानव बेचबिखन गर्ने चाहिँ नि दलालहरू छुटिरहेको चाहिँ हाम्रो समाजमा चाहिँ नि एउटा अवस्था छ देशमा अवस्था छ त्यसको चुनौती भनौँ न त्यसलाई चाहिँ निस्तेज गर्ने चाहिँ एउटा मेकानिजम चाहिँ हामीसँग अलि कमी छ होइन विधायकहरूले चाहिँ त्यो बनाइदिने र छोडिदिने लागू गर्ने ठाउँमा पुग्दा त्यो उदासीन भएर नेपालमा कानुन पनि छ कि छैन भन्ने अवस्थामा पीडितले चाहिँ नि अप्ठ्यारोमा परेको परे दिनमा चाहिँ 7 बालिकाहरू बलात्कार हुनुपर्ने होइन 58% चाहिँ तपाईँको चाहिँ नि घरेलु हिंसाको चाहिँ नि मार खेपिरहनु पर्ने महिलाहरूले भनेको त हामीले फिल्ड स्तरमा अथवा चाहिँ नि पीडितकै एउटा चाहिँ अवस्थामा पुगेर त हामीले काम गरिरहेका छैनौँ भन्ने त यही अहिलेकै दिनदिनै बढिरहेको घटनाले त प्रस्ट्याउँछ भन्दा हाम्रा कामका मोडालिटीहरू हाम्रा चाहिँ नि अबका चाहिँ नि काम गर्ने तौर तरिकाहरूलाई अलि केन्द्रमा मात्रै नभएर एउटा चाहिँ नि भनौँ न पीडितसम्म पुग्ने एउटा मेकानिजम चाहिँ नि अर्को एउटा तरकार हो भन्ने चाहिँ मलाई लाग्छ जस्तो अब यहाँले भनेकै कुरामा हामी चाहिँ कानुन निर्माण गर्ने कुरामा चाहिँ त गरौँला तर त्यसको कार्यान्वयनको पाटो असाध्यै संवेदनशील विषय हो यो विषयमा चाहिँ एक खालले भन्ने पनि वाचडगका रूपमा त तपाईँहरू जस्ता अधिकार कर्मीहरू हामी जस्ता सञ्चारकर्मीहरूको भूमिका छँदैछ यो बाहेक पनि जस्तो अघि यहाँले भन्नुभयो विधायकहरू सांसदहरू प्रदेशसभा सदस्यज्यूहरू होइन स्थानीय तहका चाहिँ पालिकाका प्रमुख उपप्रमुख वडा अध्यक्षहरू त्यो लेभलसम्मकै व्यक्तिहरूलाई चाहिँ यो विषयप्रति संवेदनशील बनाइरहने जस्तो
हामीले अस्ति मात्रै सुन्यौं बर्दीवासमा एउटा घटना भयो, बलात्कारमा संलग्न व्यक्तिलाई जनता आफै उठेर उसको घरमा चाहिँ आगजनी गर्नुपर्ने परिस्थिति आयो। हामी कहाँ कानून नभएर उले सजाय पाउनका लागि प्रहरी अदालत नभएर होइन, तर पब्लिकहरुमा त्यो ढंगको परिस्थिति सिर्जना हुनुको पछाडि चाहिँ हाम्रा एक्टरहरु यहाँले अघि भन्नुभयो उहाँहरूमा चाहिँ त्यो ढङ्गको गम्भीरता चाहिँ किन आउन सकेन, किन उहाँहरू बिर्सनुहुन्छ, किनभनेदेखि हिजो ग्रास रुटमै त्यही अभियानमै लागेका कतिपय मान्यहरू आज कानुन बनाउने ठाउँमा हुनुहुन्छ, भनेपछि उहाँहरूको संवेदनशीलता अथवा त्यहाँ पुगिसकेपछि यतातिर फर्कन नखोज्ने परिपाटी किन आउँछ? यहाँले गम्भीर चाहिँ प्रश्न उठाउनु भयो, हामीले पनि पटक पटक नबुझेको रहस्यमय विषय चाहिँ रहेको छ कि जस्तो विधायक भइसकेपछि भनौँ न एउटा प्रत्यक्षबाट निर्वाचित हुने सांसदहरूको आफ्नै एउटा चुनावी क्षेत्र होइन निर्वाचन क्षेत्रमा त्यो जुन एउटा चाहिँ नि कुल हो कुलेस हो होइन कुल यस्तै यस्तै उस्तै निर्माण गर्नेतिर बढी चाहिँ चासो जाने रहेछ मैले यसो अवलोकन गर्दाखेरि। र यस्ता चाहिँ यो गतिविधिहरू भनौँ न महिला हिंसा विरोधी अभियान त्यसपछि सचेतनाका कार्यक्रमहरू होइन अरू अरू छन् नि विभिन्न किसिमका चाहिँ एउटा विषयहरू यो चाहिँ सबै एनजिओ कर्मीहरूको विषय हो भनौँ न सङ्घ संस्थाहरूको विषय हो भन्ने र केन्द्रमा चाहिँ त्यही अघि मैले भने जस्तो नियम कानुन के चाहिन्छ त्यो कुरामा निर्माण गरिदिने र तल चाहिँ खासै चाहिँ अनुगमनको पाटो चाहिँ छुटेको र त्यहाँ गइसकेपछि प्रायोरिटी एउटा चाहिँ नि प्राथमिकताको विषय चाहिँ महिला हिंसा विरुद्धको अभियानबाटै सदन होइन सभा मतलब भनौँ न सभासद हुनुभएको छ जो उहाँहरूले त्यहाँ गइसकेपछि प्रायोरिटी चाहिँ अरूतिर दिएको जस्तो देखिन्छ, यद्यपि उहाँहरूले पनि त्यो गर्न नचाहेर होइन होला, काम गर्ने परिपाटी चाहिँ उहाँहरूको पनि मिलिरहेको छैन, कता कता अलमल लिइरहेको जस्तो चाहिँ देखिन्छ। त्यसले गर्दा यहाँनिर चाहिँ नियम कानुन बनाइसकेपछि अर्को एउटा अनुगमनको जुन एउटा सरकारी संयन्त्र हो वाजरकको भूमिका खेल्ने बाहिरका होइन तपाईँ हामी जस्तो नागरिक समाजले गर्ने काम हामीहरूले गरिरहेकै छौँ, तर जुन एउटा सरकारी संयन्त्रबाटै जुन अनुगमनको एउटा चाहिँ परिपाटी बनाउनु पर्ने हो त्यो चाहिँ कमी भएको छ। म सांसदजीहरूसँग पनि के निवेदन गर्न चाहेँ त भन्दाखेरि अब यस्ता कुराहरूको अनुगमन चाहिँ नि प्रभावकारी हुनु पर्यो, होइन भने कानुन बनाइदिनु भएको छ तर प्रत्येक दिन 7 बालिका चाहिँ होइन बलात्कारको शिकार हुनु परेको छ भनेपछि यसको अर्थ के रह्यो? प्रश्न चिन्ह छ होइन। त्यसले गर्दा तलबाट सोचौँ न, सोच्दाखेरि हामीले चाहिँ एउटा चाहिँ सिंहदरबारबाट मात्रै सोच्यौँ भने त यो समाजलाई त हामीले परिवर्तन गर्न सक्दैनौँ। सोच्दाखेरि त हामीले असाध्यै तल एउटा चाहिँ पीडितको चाहिँ नि पक्षबाट होइन पीडितको घर आँगनबाट हामीले विषयलाई उठान गर्न सक्यौँ भने कमी कहाँनिर छ, ल्याप्सेसहरू कहाँनिर छ, ग्याप्सहरू कहाँनिर छ, किन हाम्रा कानुनहरू लागू हुँदैनन्, किन दण्डहीनता रहिरहन्छ, सबैले चाहेको छ नि त, सबै मान्छेको चाहना चाहिँ अपराधीले मतलब सजाय पाओस् भन्ने छ तर त्यस्तो हुँदैन, किन त्यस्तो भयो हो त्यसको त्यो ग्याप पत्ता लाउनु पर्यो। त्यो ग्याप प्रष्टै छ कि राज्य यसको लागि एक नम्बरको जिम्मेवार निकाय हो भनेपछि त राज्य स्तरबाट यसको अनुगमन प्रणाली खोइ त प्रभावकारी अनुगमन प्रणाली खोइ त किन हामी फिल्डमा गएर 2 बन्न सक्दैनौँ त्यसको लागि काम गर्छौँ भन्दाखेरि होइन। त्यसले गर्दा सम्बन्धित निकाय जसले चाहिँ एउटा कानुनको चाहिँ एउटा अधिकार बोकेको छ होइन शक्ति सम्पन्न छ हरेक हिसाबले हो त्यहाँबाटै कुराहरू विषयहरूलाई चाहिँ नि लागू गर्ने हो नि त, अरू बाहिरका एक्टर्सहरू भनेको त अरू चाहिँ नन पोलिटिकल एक्टर्सहरू भनेको त विषयहरूको उठान गर्ने त्यसलाई सम्बन्धित ठाउँसम्म पुर्याउने हो होइन, त्यसलाई गम्भीरतापूर्वक लागू गर्ने भनेको त अनलेस एन्ड अन्टिल राज्यकै निकायहरू हो। त्यसो भएको हुनाले अबका कामहरूको तौर तरिका चाहिँ सम्बन्धित निकाय भनौँ न राज्यका एक्टर्सहरूले चाहिँ परिवर्तन गरिदिनु पर्यो गरिदिनु पर्छ फेरि नयाँ ढङ्गले सोचौँ है भन्ने चाहिँ म निवेदन गर्न चाहन्छु। अब अहिले चाहिँ जस्तो कोभिडको बेलामा चाहिँ 3 सरकारमा स्थानीय तहको भूमिका निकै राम्रो देखियो, विपदमा परेका नागरिकहरूलाई उद्धार गर्ने रेस्क्यु गर्ने राहत वितरण गर्ने काममा जुन ढङ्गको क्रियाशीलता आयो यसले सङ्घीयताको एउटा सुन्दर पक्ष अथवा यसको एउटा चाहिँ नि ब्युटी ने देखायो होइन। अब यो अपराधमा लैङ्गिक हिंसामा
स्थानीय तहको भूमिका कतिको देख्नुहुन्छ? किनभनेदेखि हरेक घटना हुने भनेको त ग्राउन्डमा हो, त्यो सबैभन्दा तल्लो तहमा हो। आज पनि हाम्रै प्रदेशको कुरा गर्ने हो भने हामी सबैलाई लाज मर्दो पनि लाग्छ। अहिले पनि रूपन्देही जस्ता जिल्लामा, दाङ जस्ता जिल्लामा, प्युठान जस्ता जिल्लामा दर्जनौँ बाल विवाहका घटनाहरू आइरहेका छन्। भनेको हरेक ढङ्गले हिंसा हुने, त्यो ग्राउन्ड लेभलको सरकारले चाहिँ कसरी भूमिका खेल्नुपर्छ? यहाँको सुझाव यो हो, यो एउटा चाहिँ राजनीतिक परिपाटीले एउटा अवसर पनि दिएको छ हामीलाई, होइन? तिन तहको सरकार जुन चाहिँ स्थानीय स्तरसम्म चाहिँ हाम्रो सरकार छ, अहिले संरचनागत हिसाबले सरकार छ, त्यो एउटा अवसर हो। तर यहाँले भन्नुभयो जस्तै, जसरी कोभिडको बेलामा होइन एउटा एग्रेसिभली चाहिँ स्थानीय सरकारले एउटा चाहिँ व्यवस्थापकीय भूमिका भनौँ न खेलेकै हो, त्यसलाई हामीले चाहिँ सम्मान पनि गर्नुपर्छ। त्यति छिटो चाहिँ समस्या समाधान पनि हुँदैन थियो होला। अब यो महिला हिंसाको सन्दर्भमा त्यहीँनिर हो, त्यही स्थानीय सरकारमा उपमेयर पनि त्यही हुनुहुन्छ, होइन? हजुर, मेयर मतलब भनौँ न अहिले चाहिँ उपमेयर सबै महिलाहरू हुनुहुन्छ। अब एउटा चाहिँ सबै संरचना छ, स्रोत साधन छ भन्दाखेरि त्यो घटना घट्ने पनि स्थानीय स्तरमा होइन धेरै छन्। त्यो कुरालाई हिजोसम्म चाहिँ जसरी मिलापत्रमा चाहिँ विषयहरू भित्रभित्र लुकिरहेको थियो, अब त स्थानीय सरकारले चाहिँ नि प्रत्यक्ष रूपमा पीडितसँग होइन अपराधीसँग त्यहाँको समुदायसँग चाहिँ नि एक्सेस भनौँ न काम गर्न सक्ने अधिकार सम्पन्न के अनि हिजो चाहिँ त्यही उपमेयरहरू अथवा मेयर साहबहरू चाहिँ अरू सङ्घ संस्थामा हुनुहुन्थ्यो होला, तर अहिले त राज्यको एउटा चाहिँ अधिकार सम्पन्न कानुन स्रोत साधन होइन उहाँहरूलाई केही कुराको कमी नै छैन हो। त्यो अवस्थामा हुँदा पनि यस्ता कुराहरूमा परिवर्तन गर्न सकिँदैन भने त त्यहाँ बसिरहनु पर्ने औचित्य पनि देख्दिनँ मैले। त्यसले त्यसो भएको हुनाले स्थानीय सरकार यस्ता अपराधिक जुन चाहिँ महिला हिंसाको क्षेत्रमा भइरहेछ, बढिरहेछ, तपाईँले भन्नुभयो बाल विवाहका घटनाहरू, बलात्कारका घटनाहरू, घरेलु हिंसाका घटनाहरू, अरू थुप्रै हो, यस्ता विषयलाई चाहिँ त अत्यन्तै महत्त्वका साथ निगरानी चाहिँ गर्नु पर्यो। र मुख्य विषय यहाँ के हो भने अरू कानुन जेसुकै भए पनि पीडितको न्याय, पीडितको सम्मान, होइन उसको गल्तीको कारणले चाहिँ नि बलात्कार भएको होइन, उसको गल्तीको कारणले हिंसा भएको होइन, त्यसो भएको हुनाले त्यो पीडितको न्यायको लागि चाहिँ नि उसको ससम्मान बाँच्न पाउने अधिकारलाई चाहिँ स्थापित गर्ने कुरा, उसले पाउनुपर्ने क्षतिपूर्तिको कुरा, जीवनभर उसलाई लागेको चाहिँ नि स्टिग्मा, त्यो एउटा चाहिँ नि समाजले अथवा दिने चाहिँ जुन यो किसिमको एउटा दाग छ त्यसलाई मेटाउन स्थानीय सरकारले चाहिँ नि भूमिका अत्यन्तै दह्रो भूमिका चाहिँ खेल्नुपर्छ। यसका निम्ति नयाँ रणनीतिहरू अप्नाउनु पर्यो, होइन? नयाँ ढङ्गको चाहिँ पीडितलाई न्याय कसरी दिन सकिन्छ, उसको शिक्षामा, स्वास्थ्यमा, अरू अरू विभिन्न चाहिँ उसको करियरको कुरामा, होइन? एउटा मान्छे 7 वर्षको, 3 वर्षको, 4 वर्षको बालिका परलाई बलात्कार गर्नु भनेको हाम्रो समाज कता जाँदैछ, हाम्रो समाजले कस्तो कुराहरूको, कस्तो भ्यालुजहरू, कस्तो मूल्य र मान्यताहरूलाई चाहिँ स्थापित गर्न खोज्दैछ भन्ने कुरा त हामीले अब पनि सोचेनौँ भने, त्यसलाई निस्तेज पार्नको निम्ति चाहिँ सोचेनौँ भने, आफ्नै गाउँपालिकामा चाहिँ त्यस्ता घटनाहरू भइरहेको बेलामा हामीले त्यसलाई महत्त्व दिन सकेनौँ र काम गर्न सकेनौँ भने त हामी स्वाभाविक रूपमा हामी के गर्न खोजिरहेछौँ र हामीले कहाँ हामी फँसिरहेछौँ भन्ने कुरा अब स्थानीय सरकारलाई पनि हामीले प्रश्न गर्ने बेला र उहाँहरूको चाहिँ नि मूल्याङ्कन गर्ने बेला र जनताले चाहिँ नि जहाँ 7 वर्षको बालिका बलात्कार भएको ठाउँमा जुन सरकारले चाहिँ न्याय दिन सक्दैन, त्यो सरकार अथवा ती व्यक्तिहरूलाई हामी पुनः किन निर्वाचित गराउने, के कारणले हामीले उनीहरूलाई फेरि चाहिँ सत्तामा पुर्याउने हो? त्यसो भएको हुनाले अब हामी राजनीतिक एक्टरहरूसँग चाहिँ च्यालेन्ज गर्ने बेला भयो। अब चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी कुनै पनि कष्टमा, पार्टीमा लागेको कष्टमा होइन, राजनीतिमा लागेको कष्टमा होइन, कि त्यस्ता व्यक्तिहरूलाई त्यो समाजले चाहिँ विस्थापित गर्नु पर्यो नि। अब नयाँ मान्छेहरू, युवा जेनेरेसनहरूलाई चाहिँ हामीले स्थापित गरेर समाजमा त्यो एउटा राम्रो भ्यालुजको निर्माण गर्नु पर्यो नि त, हामी सोसाइटीलाई राम्रो बनाउनुतिर लाग्नु पर्यो नि त। अब जस्तो यहाँले जुन ढङ्गले कुरा गर्नुभयो, त्यो संवेदनशीलता ती तहहरूमा, निकायहरूमा, कानुनले व्यवस्था गरेका ती निकायहरूमा बसेका व्यक्तिहरूको जिम्मेवारी त बढो नै। अब हाम्रो प्रदेश 5कै पनि कुरा गरौँ, प्रदेश 5मा कतिपय लैङ्गिक हिंसासँग सम्बन्धित कानुनहरू ड्राफ्ट हुँदैछन्, बन्दैछन्, होइन? कस्ता खालका कानुनहरू जरुरी छ जो कतिपय छन्, त्यसको कार्यान्वयनको कुरा हामीले अघि नै गऱ्यौँ, अब बन्ने कानुनहरू कस्ता खालका बन्नुपर्छ? त्यो किताबको ठेलीका लागि मात्रै होइन कि, त्यसले साँच्चै व्यवहारमा परिवर्तन गर्नका लागि चाहिँ कस्ता कानुन आवश्यक छ? अन्त्यमा
हो यहाँले मलाई चाहिँ अलि अगाडि देखि मैले यो कुरा एकदम उठाइ पनि रहेको छु, कतिको चाहिँ व्यवहारिक छ त्यो एउटा अध्ययनको विषय होला होइन, अरू अरू कानुनी कुराहरू त जस्तो अमिलापत्रको कुराहरू भयो होइन, मिलापत्र गर्न नपाइने त्यो संलग्न सबैलाई चाहिँ कारवाही गर्ने कुरा अति नै महत्त्वपूर्ण छ, प्रदेश सरकारले पनि त्यसलाई सम्बोधन गर्छ नै पक्कै पनि। सँगसँगै चाहिँ मलाई यो अघि पनि मैले भने यो कानुन हाम्रो देशमा के छ भने कानुनहरू बन्छन् सबै बन्छन् तर हामी कहाँनिर गएर चिप्लिन्छौँ भन्दाखेरि जब हामीले लागू गर्ने बेला चिप्लिन्छौँ, त्यहाँनिरको मोनिटरिङ मेकानिजम होइन अथवा सपोर्ट सिस्टम यसलाई कसरी भन्दाखेरि चाहिँ त्यो उपयुक्त हुन्छ त्यो कानुनविदहरूले जान्नु होला होइन, कानुनलाई लागू गर्ने सपोर्ट मेकानिजम अथवा चाहिँ इम्प्लिमेन्टेसन मेकानिजम हो त्यसलाई पनि कानुनी दायराभित्र ल्याउनु पऱ्यो क्या, यदि त्यो कानुनलाई चाहिँ परिपालना नगराउने चाहिँ मान्छेहरूलाई के गर्ने, परिपालना नगराउने चाहिँ त्यो समुदाय छ नि त त्यसलाई अलिक उदासीन भएर चाहिँ नि छोडिदिने ती त्यो समुदायलाई के गर्ने हो, त्यहाँनिर चाहिँ बरु सपोर्ट मेकानिजम तयार गरेर त्यो कानुनी मान्यता सहितको सपोर्ट मेकानिजम बनाउने हो कि होइन, इम्प्लिमेन्टेसन मेकानिजम बनाउने हो कि, त्यहाँनिर चाहिँ अति नै महत्त्वपूर्ण छ। र अर्को महत्त्वपूर्ण अलि कम महत्त्व दिएको के छ भने अपराधीलाई सजाय दिने कुरा एकातिर छ होइन, उसलाई दिनै पर्यो अपरा एकदमै जन्म कैद के दिनुपर्छ त्यो दिनु पर्यो, तर पीडितले न्याय पाउने जुन न्यायमा जुन पहुँचको कुरा छ नि, न्याय पाउने भनिन्छ होइन, न्याय दिने भनिएला तर त्यसमा पहुँच कति छ, अब भर्खरै पनि तपाईँको एउटा चाहिँ रिपोर्ट सार्वजनिक भएको थियो मतलब पीडितहरूको न्यायमा पहुँच भन्ने विषयमा, यसमा नेपालको चाहिँ ट्रेन्ड कस्तो छ भन्नुहुन्छ भने 95% पीडितहरूको चाहिँ न्यायमा पहुँच छैन होइन, 5% मात्रै न्यायमा पहुँच छ, भन्न खोजेको चाहिँ हो त्यो जबसम्म कानुन बन्छ तर त्यो कानुनमा पहुँच पीडितको हुँदैन त त्यसको खास अर्थ कहाँनिर रह्यो होइन, विधायकहरूलाई चाहिँ ताली पिटेर ओहो विधायकहरूले चाहिँ यतिवटा कानुन बनाउनु भयो होइन, हामीले चाहिँ यतिवटा कानुन बनायौँ अथवा चाहिँ पार्टीभित्र पनि यतिवटा कानुन बन्यो भन्ने एउटा रिपोर्ट पेस गर्ने बाहेक पीडितले जबसम्म चाहिँ न्यायमा पहुँच अथवा न्यायको चाहिँ न्यानो घामले भनौँ न एउटा चाहिँ ओत पाउन सक्दैन, त्यहाँनिर कानुन बन्नुको के अर्थ छ, त्यसो भएको हुनाले त्यो जुन बिचको ग्याप हो पीडितले पाउने न्याय जुन हो त्यहाँनिरको मेकानिजमलाई चाहिँ कानुनी दायराभित्र ल्याउनलाई चाहिँ के गर्न सकिन्छ, यो अध्ययनको विषय हो तर यो गर्न आवश्यक छ किनभने यो ल्याप्सहरू ग्याप्सहरू अध्ययन अनुसन्धानले हाम्रो उसमा ल्याएको छ। अब अन्त्यमा यो 16 दिने अभियान यहाँ एउटा संस्था पर्पल फाउन्डेसनको पनि एउटा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ होइन, मेचीदेखि महाकालीसम्म विभिन्न कार्यक्रमहरू गरिरहेका छन्, हामीलाई सुनिरहनुभएका कतिपय अभियन्ताहरू नागरिक समाजका व्यक्तिहरू, यो एक खाले भन्ने पनि कर्मकाण्डी भन्छ नि, हाम्रा कतिपय दिवसहरू चाहिँ कर्मकाण्डी ढङ्गले गर्ने पनि परम्परा छ। अब यो 16 दिने अभियानको यसको नारा यसको हाम्रो मकसद होइन, यहाँले हामीले यतिन्जेल चर्चा गऱ्यौँ यी सबै कुराहरूलाई जोडेर कसरी मनाइरहनु भएको छ उहाँहरू लिएर मनाउनुपर्छ जसले समाजमा साँच्चै छाप छोड्न सकोस्, अन्त्यमा ती अभियन्ताहरूलाई पनि यहाँको सुझाव के छ, किनभने कतिपयको त कार्यक्रमको फोटो सामाजिक सञ्जालमा राखेर कर्मकाण्ड पुरा गर्ने ढङ्गको पनि हामीले देख्छौँ। हजुर यो चाहिँ के छ भने अब यो 1990 होइन डोमिनिकन कन्ट्रीमा जुन एउटा राजनीतिक हिंसा महिला दिदीबहिनीहरूको बिचमा भयो होइन, 3 दिदीबहिनीहरूले यो सरकार चाहिँ नि असाध्यै अन्यायी भयो तानाशाही भयो भनेर जुन राजनीतिक कार्यकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूले जुन एउटा विरोध गर्नुभयो होइन आन्दोलन गर्नुभयो त्यसको एउटा खिलाफमा सरकारले चाहिँ उहाँहरूलाई झन् बढी चाहिँ दण्ड दियो होइन झन् बढी चाहिँ यातना दियो र उहाँहरूको हत्या गरियो होइन, 3 दिदीबहिनीहरू डोमिनिकन गणतन्त्र भनिन्छ जहाँ त्यो त्रुजिरो सरकारले गरेको जुन एउटा अपमानित खालको एउटा चाहिँ यातना बर्बर एउटा चाहिँ यातना दिएर दिइसकेपछि जुन 3 एकै घरको परिवारलाई चाहिँ यातना दियो हो त्यो एउटा एउटा संवेदनशीलता त्यो एउटा मुभमेन्टबाट सुरु भएको यो अभियान हो होइन, यो 16 दिने अभियान यो सँगसँगै संसारभरि संयुक्त राष्ट्रसङ्घले पनि अलिकति अगाडि मात्र यसलाई स्वीकार गर्यो र संयुक्त राष्ट्रसङ्घले जब 16 दिने अभियान भनेर यसलाई चाहिँ अङ्गीकार गरिसकेपछि संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरू पनि यसको लागि
होइन यो अभियान सञ्चालन गर्नको निम्ति बाध्यकारी चाहिँ जुन व्यवस्था छ त्यस अन्तर्गत चाहिँ यो आएको हो। त्यसो भएको हुनाले यसलाई चाहिँ सामान्य रूपमा नलिकन जति पनि हामीले योसँग सरोकार राख्ने सङ्घ संस्थाहरू होइन अब सरकार आफैले पनि नेपाल सरकारले पनि केही समय अगाडि दुई चार दिन अगाडि सम्माननीय प्रधानमन्त्रीकै प्रमुख आतिथ्यमा चाहिँ एउटा कार्यक्रम आयोजना गरेर एउटा देशव्यापी रूपमा आह्वान पनि गरेको छ, देशव्यापी होइन अन्तर्राष्ट्रिय रूपमा पनि आह्वान गरेको छ र सँगसँगै एउटा सकारात्मक रूपमै लिनुपर्छ। नेपालमा पनि मेचीदेखि महाकालीसम्म तपाईँले भने जस्तै विभिन्न ढङ्गले चाहिँ नि कार्यक्रमहरू सञ्चालन भएका छन्। यो एउटा जागरण नै हो, यहाँले भने जस्तो मैले अघि पनि भने यो भर्खरै परिवर्तन भन्दा पनि यसले एउटा जागरण ल्याउन अझै पनि बाँकी छ। कतिपय अवधारणागत कुराहरू हामीले चाहिँ स्पष्ट पार्न आवश्यक छ, कतिपय कानुनी अघि हामीले कानुनी कुराहरू पनि छलफल गऱ्यौँ, कानुनी बहसहरू पनि हामीले अझै पनि भएका कानुनहरूलाई चाहिँ नि सम्बन्धित निकायसँग कानुनी साक्षरता पुर्याउन आवश्यक छ, त्यसको चाहिँ नि महत्त्वलाई दर्शाउन आवश्यक छ होइन। सँगसँगै चाहिँ अरू अब हामी एउटा कस्तो भने एउटा संरचनामा हामीले काम गर्न आवश्यक छ संरचनागत परिवर्तनको निम्ति होइन, जो एउटा लामो लङ टर्म हाम्रो चाहिँ रणनीति हुनसक्छ, लङ टर्म स्ट्राटेजिक रूपमा चाहिँ सामाजिक संरचना परिवर्तनका विषयहरू हुन सक्छन् भने अहिले सर्ट टर्मका विषयहरू के छन् त भन्दाखेरि जुन त्यो संरचनाले जन्माएका जुन परिणाम छन् हिंसाका घटनाहरू महिला दिदीबहिनीहरू परेलाई परेका अप्ठ्याराहरू त्यसलाई अहिले भर्खरै कसरी कानुनी दायरामा ल्याउने, कसरी उहाँहरूको चाहिँ नि राजनीतिक आर्थिक सामाजिक चाहिँ नि सुरक्षा होइन त्यसको अधिकारलाई कसरी संरक्षण गर्ने भन्ने दुई तहमा चाहिँ हामीले काम गर्न आवश्यक छ। त्यसले भएको त्यसो भएको हुनाले जो जो साथीहरू जो जो सङ्गठन जो जो जसको सङ्गठन संस्थाहरू चाहिँ सामाजिक संरचनामै हामी काम गर्छौँ होइन रुट कजमै हामी काम गर्छौँ भन्ने साथीहरू अथवा सङ्घ संस्थाहरूले त्यहाँ फोकस गर्नु पर्यो, जसले चाहिँ होइन परिणामका जुन जुन आज यसलाई चाहिँ हामीले अहिले न्यूनीकरण गर्नुपर्छ भनेर जसलाई त्यहाँ चाहिँ इन्ट्रेस्ट छ होइन उहाँहरूले चाहिँ त्यहाँ फोकस गरेर काम गर्नु पर्यो। र अर्को एउटा महत्त्वपूर्ण क्षेत्र नेपालको महिला आन्दोलन भनौँ एउटा चाहिँ यो महिला हिंसा विरुद्धको अभियान भनौँ यसमा चाहिँ लिटरेचरको असाध्यै धेरै कमी छ। त्यसो भएको हुनाले हामी यो क्षेत्रमा लाग्नेहरूले चाहिँ अब हामीले के गर्न आवश्यक छ भन्दा नेपालको महिलाहरूको जुन एउटा विषय छ होइन हरेक क्षेत्रको विषय किन हिंसामा मात्रै काम गरेर सम्भव छैन नि त, सबै क्षेत्रलाई एउटा मल्टी सेक्टरल एप्रोचबाट अब चाहिँ यो लिटरेचरलाई असाध्यै प्रमोट गर्नुपर्ने आवश्यकता छ। भनेको मतलब अध्ययन र अनुसन्धान हामीले चाहिँ एउटा महिलाको अनुभवसँग मात्रै जोडेर भएन होइन, विभिन्न क्षेत्रका महिलाहरूको अनुभव उनीहरूको जीवनका अनुभव हिंसाका हिंसामा परेको अनुभव अथवा सकारात्मक त्यस्ता अनुभवहरू पनि हुन सक्लान् होइन, अरू विषयहरू होलान् सफलताका कुराहरू पनि होलान्, हो ती सबै कुरालाई जोडेर हामीले अब एकदमै धेरै लिटरेचरमा जोड दिन आवश्यक छ। जबसम्म हामीसँग इतिहास हामीले बनाउन सक्दैनौँ लिखित इतिहास होइन एउटा रिटर्न डकुमेन्टेसनहरू हामीले गर्न सक्दैनौँ भने मुभमेन्टलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले अगाडि सार्न सक्दैनौँ। तपाईँलाई भन्नु भने जसले गर्दा जहिले सुकै के हुन्छ त भन्दा कर्मकाण्डी कार्यक्रमहरू त हुन्छन् तर एउटा सिस्टमेटिक मुभमेन्टहरू होइन, अब हिजोसम्म के एउटा परिस्थिति थियो त नेपालको महिला आन्दोलनमा अथवा महिला हिंसा विरुद्धको अभियानमा, अब हामीले नयाँ के स्ट्राटेजी बनाउनुपर्छ सामूहिक रूपमा होइन भन्ने कुरालाई चाहिँ फोकस गर्नको निम्ति अब चाहिँ हामीले यस्ता लिटरेचरहरू डेभलप गर्ने अध्ययन र अनुसन्धानलाई अझै गहिरो र फराकिलो बनाउने कुरातिर चाहिँ हामी लाग्नुपर्छ। म सबै चाहिँ यो क्षेत्रमा काम गर्ने अधिकार कर्मीहरू होइन नागरिक समाजका अगुवाहरू लाई चाहिँ म यो निवेदन चाहिँ गर्न चाहन्छु र सरकारले चाहिँ यसमा चाहिँ अध्ययन अनुसन्धानको पाटो खास गरी नेपालको महिला आन्दोलन होइन लाई चाहिँ व्यवस्थित गर्नको निम्ति अध्ययन अनुसन्धानमा चाहिँ लगानी गरोस् होइन, अहिले त केही पनि लगानी नै छैन, लगानी गरोस् जसले गर्दाखेरि यो आफै व्यवस्थित र सङ्गठित हुँदै अगाडि बढोस् भन्ने चाहिँ मेरो चाहना छ। हस्, निकै महत्त्वपूर्ण समय सान्दर्भिक यो कुराकानीका लागि हामीसँग सहभागी भइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् विक्रमजी, यो अवसरको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु विक्रमजी र बुद्ध टेलिभिजन परिवारलाई। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना अधिकार कर्मी, पर्पल फाउन्डेसनका सिइओ, सामाजिक अभियन्ता, जो लामो समयदेखि यो मुभमेन्टमा हुनुहुन्छ सृजना काफले। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।